मेलम्ची खाने पानी आयोजना अन्तर्गत अम्बावथानमा सुरुङभित्रको टनेल फुट्दा पानीको भेलमा बेपत्ता भएका इन्जिनियर सतीश गोइतको शव भेटिएको छ। बेपत्ता भएका मध्ये सवारी चालक राधाकृष्ण थापा मगरको खोजी जारी छ। मंगलबार मध्याह्न भएको यो घटनामा गोइत र थापा मगर हराएका थिए भने इन्जिनियर शेखर खनाल, कम्प्युटर अपरेटर धर्मराज देवकोटा र सब हेल्पर पेम्बा लामा घाइते भएका थिए। खनाल र लामाको काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। बगेका उनीहरूको तत्कालै उद्धार भएको थियो। मेलम्चीको 27 किलोमिटर सुरुङमा पानी परीक्षण चलिरहेका बेला यो दुर्घटना भएको हो। असार 21 गते मुहानदेखि करिब 800 मिटरसम्म सुरुङको परीक्षण सफल भए पनि 17 नम्बर टनेलबाट सुन्दरीजलतर्फ सुरुङमा पानी परीक्षण गर्ने काम भइरहेका बेला ढोका फुट्दा 2 जना बेपत्ता भएका हुन्।